Hello students, good afternoon and namaste. I am Shiv Kumar sir. Today I am going to teach you about the coordinate geometry for grade 11. And in previous video I made so many discussion on the topic of coordinate geometry, and there I reviewed some formulae of grade 9 and 10, and remaining formulae I am going to discuss today. यो तपाईलाई म भन्न चाहन्छु कि यो कोअर्डिनेट ज्योमेट्री, ट्रान्सफर्मेसन, जस्तै भ्याक्टर, यो ट्रिग्नोमेट्री, योहरू के हो भनेको यस्ता कयौं च्याप्टरहरू छन् कि यो चाहिँ चेन सिस्टममा छ। जुन केही पार्ट तपाईले 9 मा पढ्नुहुन्छ, त 9 भन्दा अलि एडभान्स 10 मा पढ्नुहुन्छ, त्यो भन्दा अलि एडभान्स 11 मा पढ्नुहुन्छ। यसरी त्यसको क्रम के हुन्छ बढ्दै जान्छ र त्यसको स्ट्यान्डर्डिटी पनि बढ्दै जान्छ। त यो भन्दा अगाडिको भिडियोमा मैले चाहिँ तपाईको क्लास 9 मा पढिसक्नु भएको जति पनि फर्मुलाहरू छन् त्यो सबै फर्मुलाहरू मैले चाहिँ धेरै फर्मुलाहरू जस्तै डिस्टेन्स बिट्विन 2 पोइन्ट अनि 3 सेक्सन फर्मुला, इन्टरनल डिभिजन, एक्सटर्नल डिभिजन र मिड पोइन्ट फर्मुला, त्यस्तै गरी सेन्ट्रोइड को फर्मुला, त्यस्तै गरी एरिया अफ ट्रायंगल, यस्ता कुराहरूको डिस्कसन यो भन्दा अगाडिको भिडियोमा मैले गरिसकेको छु र त्यहाँ लेखाइदिसकेको छु। र फेरि पनि म अब अझै बाँकी रहेका फर्मुलाहरू जुन क्लास 9 मा तपाईले पढिसक्नु भएको छ, 10 मा पढिसक्नु भएको छ, त्यो चाहिँ बुझ्नु चाहिँ सबैभन्दा पहिले हाम्रो बहुत जरुरी छ। र यो भन्दा अगाडिको भिडियोमा मैले चाहिँ इक्वेसन अफ द स्ट्रेट लाइन which is parallel to x axis, equation of the straight line which is parallel to y axis, यो सबै इक्वेसनहरु मैले यो भन्दा अगाडिको भिडियोमा मैले डिस्कस गरिसकेको छु। अब आज चाहिँ अब 3 स्ट्यान्डर्ड फर्म अफ लिनियर इक्वेसन मैले 3 स्ट्यान्डर्ड फर्म of equation of 3 standard form of equation of straight lines को बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। फर्स्टमा तपाईले लिन सक्नुहुन्छ इक्वेसन of the straight equation of the straight line in slope intercept form. Slope intercept form भनेको अर्थ the straight line that passing through making an intercept on y-axis and having slope on x-axis. X positive, x negative, y positive, है ना? यो हाम्रो के भ्यालु y negative, यो हाम्रो intersecting point of the both axes, that is the origin, and suppose that AB is a line and it passes through making an intercept से यति पार्ट हाम्रो y axis मा काटेर गएको छ। त यति पार्टलाई हामीले यदि केही पार्ट काटेर गएको होला, जस्तै यहाँको पोइन्ट होला 0 1 0 2 0 3, त्यस्तै से 0 C, त यहाँ देखि यहाँ हाम्रो कति हुन्छ हाम्रो C, that AB line passes through making or cutting off an intercept. यो y axis मा के गइरहेको छ त केही पार्ट यति पार्ट y axis मा काटेर गइरहेको छ र यो लाइनको स्लोप के छ, यो x axis मा के छ मानौं कि थीटा छ। And say any point
pxy lies on the AB. Pxy, say any point pxy lies on AB. So draw the perpendicular PM. Say here is T, the TN perpendicular on PM, PM perpendicular on OX. Then a line has slope everywhere equal. कुनै पनि लाइनको स्लोप सबै ठाउँमा के हुन्छ इक्वल हुन्छ। त यहाँ थीटा छ भने यो के भइहाल्छ हाम्रो यो थीटा भइहाल्छ, यो पनि थीटा, यो सी छ भने यो पनि हाम्रो के भइहाल्छ सी भइहाल्छ। र यहाँदेखि यहाँ कति छ ओएम एक्स र वाई छ, त यहाँदेखि होरिजेन्टल कति भइहाल्छ एक्स र भर्टिकल कति भइहाल्छ हाम्रो यो टोटल कति भइहाल्यो वाई, त यो हाम्रो कति भइहाल्यो यति टोटल इज वाई। यति हाम्रो PM is y, PM is y, MN is c, so this part PN is what say y minus c। त हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ, लेट AB be a straight line passing through cutting of and intercept C1 y-axis and having slope theta 1 x-axis। त तपाई आफ्नो तरिकाले पनि यो ल्याङ्ग्वेजहरुलाई धेरै तरिकाले लेख्न सक्नुहुन्छ, तर कुरा चाहिँ आउनु पर्यो। अनि हामीले के गरेको छौं अगेन लेट pxy lies on AB, pxy lies on AB। हामीले के एक्टिभिटीजहरु गर्यो ड्रन PM perpendicular OX positive and के गर्यो TN perpendicular PM। therefore के हामीले पायो त हामीले के पायो कि OM is equal to x, PM is equal to y। कुनै पनि अगाडि पछाडी लेख्दाखेरि केही फरक पर्दैन। PM is equal to OM is x, PM is y, and OT is equal to MM is equal to C, and what's this OM is equal to TN, OM is TN, OM is equal to TN, OM is equal to TN is equal to x। यहाँ अलरेडी लेखिसकेको छ, ठिकै छ। OM is equal to TN is equal to x र अब के छ हाम्रो PN is equal to and PN is equal to y minus c। अब सबै कुरालाई हामीले त्यहाँ लेखिसकेको छु। अब हाम्रो के छ यहाँ अब अब्जर्भ गर्ने राइट एंगल ट्रायंगल PNT मा। Now in right angle triangle PNT tan लिने, किनभने यो रेफरेन्स एंगल भएपछि यो के छ हाम्रो P भ्यालु, यो भ्यालु B, र P र B लाई रेशियो मिल्ने हाम्रो ट्रिगोमेट्रिक के हुन्छ ट्रिगोमेट्रिक रेशियो टेन्जेन्ट हुन्छ। त लेख्ने tan थीटा इक्वल टु कति हुन्छ हाम्रो PN by TN। What generally slope is denoted by the m, tan theta is m, the m, and PN is y minus c by कति भन्छ TN is x।
which is the slope m is equal to I minus c by x. यो पनि हामीले डाइरेक्ट निकाल्न सक्छौं र यदि इक्वेसनको फर्ममा लेख्न चाहनुहुन्छ भने or कति भइहाल्छ mx is equal to y minus c, therefore y is equal to mx plus c, which is the required equation. यो भन्दा अगाडि मैले पढाएको थिएँ इक्वेसन अफ द स्ट्रेट लाइन प्यारलल टु x एक्सिस, त्यसपछि इक्वेसन अफ द स्ट्रेट लाइन प्यारलल टु y एक्सिस. यो छ इक्वेसन अफ द स्ट्रेट लाइन इन स्लोप इंटरसेप्ट फॉर्म. What is slope intercept form? Means the line passing through making an intercept C on y axis and having slope theta on x axis. तो यस्तो फर्म भएको यस्तो स्ट्रेट लाइन को इक्वेसन हुन्छ तपाईको y = mx + c. तो यसमा तपाईले यदि if c is equal to 0 then यदि तपाईको यो c जुन छ यो c यदि 0 भइदियो भने यो c यदि यति c छ त c यदि 0 भइदियो भने यो लाइन AB के हुन्छ तपाईको ओरिजिनबाट पास हुन्छ. यो c तैले के हुन्छ y एक्सिस मा c जति पार्ट माथिबाट काटेर गएको छ. यदि यो c पार्ट यदिलाई 0 गर्दियो भने यो लाइन कहाँ जान्छ यहाँबाट पास हुन्छ ओरिजिनबाट पास हुन्छ. if c is equal to 0 then line passes through के भन्छ origin. in this condition के भन्छ so y is equal to mx plus 0, therefore y is equal to mx is the equation of the straight line passes through the कति भन्छ origin. जतिखेर ओरिजिनबाट पास हुन्छ अर्थात यसको फिगर तपाईले यसरी हेर्न सक्नुहुन्छ. यो ओरिजिन भइहाल्छ र यो लाइन यसरी पास गर्छ a b यसको स्लोप x एक्सिस मा रहन्छ र यतिखेर यो लाइन के भइहाल्छ पासेस थ्रु ओरिजिन भइहाल्छ. र यसको बारेमा तपाईले 9 मा पढिसक्नु भएको छ र फेरि पनि मैले रिकल गरिदिएको हो. त यो रा भइहाल्यो तपाईको स्ट्यान्डर्ड फर्म अफ इक्वेसन इज y is equal to mx plus c. अर्को छ इक्वेसन अफ द स्ट्रेट लाइन इन डबल इंटरसेप्ट फॉर्म. डबल इंटरसेप्ट फॉर्म और यसैलाई भन्छ इंटरसेप्ट फॉर्म. इंटरसेप्ट फॉर्म जतिखेर हाम्रो तपाईले जहिले पनि फिगर बनाउँदाखेरि यहाँ यसरी चाहिँ सबै नेमिङ गर्नु होला. x पोजिटिभ x नेगेटिभ y पोजिटिभ y नेगेटिभ ओरिजिन यो सबैलाई चाहिँ लेख्नु होला. र जतिखेर यो लाइन मानु कि ए बी रा पास गर्छ त यसले के गर्छ यहाँ मानु कि केही पार्ट त काटेर गएको होला जति 10 20 30 40 त जस्तै सपोज दैट से इट इज a0 एन्ड दिस इज द 01 02 03 यसरी. त यसको मतलब के हुन्छ x कंपोनेंट 0 y इज b. त हाम्रो x एक्सिस मा यहाँ देखि यहाँ यदि 50 भएको भए यहाँ 5 हुन्थ्यो. त a0 भनेको अर्थ a पार्ट x एक्सिस मा a पार्ट र y एक्सिस मा
बी पार्ट काटेर यो लाइन एडी गएको छ भनेको अर्थ that is called double intercept form. Double intercept form, or you can say intercept form. Means one x-axis A intercept, one y-axis B intercept. The line AB passes through. Let line AB passes through A0 and B what say 0B. Therefore हामीले के हेर्यो कि x intercept A is equal to x intercept is equal to कति भ्यालु A. You can write unit also A unit and y intercept is equal to कति भन्छ B unit. x मा A unit र x axis मा A unit र y axis मा कति गरेर गयो B unit. So let line AB passes through A0 and B0B. Therefore कति भ्यालु x intercept A and y intercept भ्यालु B. मान्नु कि कुनै point P x y s मा लाइन गर्छ. Again let PXY lies on AB. PXY lies on AB. त हामीले के हेरेको छु कि A, P and B, all these 3 points lie on the same straight line. Means that is the collinear. In the collinear, or if the points lie on the same straight line, then its slopes are equal. जतिखेर कुनै पनि पोइन्ट्सहरु जस्तै पोइन्ट्सहरु एउटै लाइनमा पर्छ भने यस्तो अवस्थालाई के भनिन्छ द collinear. The collinear means what say the points lie on a straight line. त यस्तो अवस्थामा के हुन्छ स्लोप्सहरु के हुन्छ इक्वल हुन्छ. हामीले यहाँ लेख्नु since AP and since points AP and B lie on a straight line. एउटै रेखामा पर्दछ एउटै लाइनमा पर्दछ. Therefore slope of AP is equal to slope of कति भन्छ BP. APF slope of BP. The slope means y2 minus y1 by x2 minus x1 means y minus 0. और यसैलाई हामीले लियो भने त कति हुन्छ y minus 0 by x minus a is equal to y minus b by x minus 0. त हामीले यसको क्रस गुणा गर्यो भने कति हुन्छ xy. यसको क्रस गुणा गर्यो भने xy minus bx minus ay plus ab. त xy हाम्रो क्यान्सल हुन्छ. त 0 is equal to minus bx minus ay plus ab. त कन्स्ट्यान्ट पार्टलाई हामीले x साइडमा राखिदिँदाखेरि के हुन्छ bx plus ay is equal to ab. यसलाई सिम्पलेस्ट फर्ममा ल्याउनको लागि ab ले दुवैतर्फ के गर्दिने भाग गर्दिने. डिवाइडिङ by ab on both sides. कति हुन्छ bx by ab plus ay by ab is equal to ab by ab. Therefore x by a plus y by b is equal to 1, which is the required equation. यो हाम्रो 3 स्ट्यान्डर्ड फर्म अफ इक्वेसन अफ स्ट्रेट लाइन्स मध्येको तपाईले दुईटा चाहिँ पढिसक्नु भयो. हामीले बुझ्नु पर्छ कि यो भन्दा हामीले कुन
फर्मको लागि कुन इक्वेसन लेखेको छु, कुन इक्वेसन पढाएको छु त्यो तपाईले बुझ्नुपर्छ कि इक्वेसन अफ द स्ट्रेट लाइन प्यारलल टु एक्स एक्सिस के हुन्छ, इक्वेसन अफ द स्ट्रेट लाइन प्यारलल टु वाइ एक्सिस के हुन्छ हैन, इक्वेसन अफ द स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन के हुन्छ, इन स्लोप इन्टरसेप्ट फर्म के हुन्छ, इन डबल इन्टरसेप्ट फर्म के हुन्छ, यो कुरालाई तपाईले चाहिँ बुझ्नुपर्छ। र यसरी बुझ्दै जाँदाखेरि तपाईले स्ट्रेट लाइनको नेचर हेर्न सक्नुहुन्छ कि कुन लाइन कहाँबाट जान्छ भने त्यस्तो अवस्थामा कुन इक्वेसन लगाउने भनेर। अर्को छ लास्ट इक्वेसन अफ द स्ट्रेट लाइन इन नॉर्मल फॉर्म, नॉर्मल पनि भन्छ, परपेंडिकुलर पनि भन्छ अथवा ऑर्थोगोनल पनि भन्छ। यसरी फिगर बनाउने हो अनि हामीले एक्स पोजिटिभ एक्स नेगेटिभ वाइ नेगेटिभ राखिहाल्ने हो। अब लेट ए बी ए स्ट्रेट लाइन, यस, पासिङ थ्रु ए 0 एंड बी व्हाट्स इट 0 बी एंड द परपेंडिकुलर डिस्टेंस फ्रॉम origin to the line AB, perpendicular distance from origin to the line AB, draw the perpendicular from origin, draw the perpendicular to the line AB. Say this is the C and length of the perpendicular drawn from origin to the line OC is say P units, and say this is the what's it P unit, and this total is what's it 90 degree. Say that line OC has the slope, say this is the alpha, then it is the what's it 90 degree minus alpha. This length of OC means what's the perpendicular distance from the origin